मुख्यमन्त्री भएको जति नेपाली काङ्ग्रेसको तर्फबाट त्यस्तै यो गठबन्धन भएपछि सबै पार्टीले यसमा चाहिँ नि सहभागी भएका छन्। कुनै पार्टीले अर्थमन्त्री भएको छ, कसैले सामान्य भौतिक पूर्वाधार पाएको छ, कसैले सामान्य पाएको छ, सबैले पाएको छ। त्यस कारण चाहिँ नि काङ्ग्रेसका लागि त गठबन्धन सम्बन्ध बढी आवश्यक छ। हाम्रो कस्तो अवस्था थियो गठबन्धन बन्नुभन्दा अगाडि? आज काङ्ग्रेसको नेतृत्वमा सरकार छ, सबै पार्टी मिलाएर बसिरहेको छ। त्यस कारण काङ्ग्रेसबाट का पार्टीका सबै साथीहरूबाट कुनै किसिमबाट पनि हाम्रो तर्फबाट गठबन्धन कुनै किसिमको शङ्का उपशङ्का गर्ने काम गर्नै हुँदैन। त्यो गऱ्यो भनेदेखि नै मैले तपाईँलाई भनिहालेँ, प्रमाण भयो भने त्यसलाई कारवाही समेत हुनेछ। त्यसैले जो पार्टीलाई फाइदा भएको छ गठबन्धनले, उहाँले अध्यक्ष प्रचण्डजीले महादेव नेपालजीले उधार भएर हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै अरूले पनि सहयोग गरेको छ, जनता समाजवादी पार्टीले पनि उधार भएर हामीलाई सरकारमा ल्याएको छ, हाम्रो मुख्यमन्त्री बनाएको छ, हाम्रो मन्त्रीहरू बनेका छन्। तैपनि काङ्ग्रेसको त कर्तव्य हो गठबन्धनलाई सफल पार्ने, गठबन्धन त्यसै गठबन्धनको उम्मेदवार हुनुहुन्छ यहाँ अहिले मेयरमा, मेयरका उम्मेदवार धनराज आचार्यजी। त्यस्तै उपमेयरका उम्मेदवार हुनुहुन्छ कुमिला राणा भारजी लगायत अरू धेरै हुनुहुन्छ। त्यस कारण चाहिँ हाम्रो कर्तव्य हो अहिले कुनै पनि हालमा गठबन्धन बचाउनु छ भने धनराज आचार्यलाई जिताउनु पनि छ, गठबन्धन बचाउनु छ भने कुमिला राणा भारजीलाई पनि जिताउनु छ। त्यसैले गठबन्धन आवश्यक छ, गठबन्धन आवश्यक अङ्ग्रेस लागि छ, गठबन्धन बचाउनु छ। गठबन्धन बचाउनका लागि अहिलेका हरेक पालिकाका यहाँ यो महानगरपालिका मात्रै होइन, अरू पनि पालिका मात्रै होइन, यो गण्डकी प्रदेशकै सबै पालिकाहरूमा पनि गठबन्धन विजय हुनु जरुरी छ। त्यसैले मैले धेरै लामो समय लिन चाहन्न, अहिलेको बेला गठबन्धन जित्नु धेरै जान्छ। अर्को कुरा, गठबन्धन किन बनेको हो? यो ओलीको आतङ्की शासन कस्तो भनेदेखिलाई पार्लियामेन्टमा विरोध गर्यो भने पार्लियामेन्ट भङ्ग गरिदिइहाल्ने, फेरि मुस्किल मैले पार्लियामेन्टभित्र ल्याएपछि पार्लियामेन्ट चल्दैन दिने, कारण यी पार्लियामेन्टरी सिस्टम मान्नेवाला पनि होइन नि ओलीजी। त्यस कारण जो मान्छे जो पार्टीले पार्लियामेन्टमा भङ्ग गर्यो भने भङ्ग गरिदिइहाल्ने, पार्लियामेन्टमा त विपक्षी पार्टीले विरोध गर्न पाउँछ नि, जहाँ पनि चलन्छ। हामीले विरोध गरेका थियौँ, काङ्ग्रेस पार्टीले विरोध गरेको थियो, त्यही विरोध सहन नसकेर भङ्गै गरिदिने। अर्को कुरा, हामीले यो संविधान तह नमिल्ने भङ्ग गरेको हुँदा हामीले अदालतमा गएर पार्लियामेन्ट फिर्ता गऱ्यौँ, चल्दैन दिने। त्यस कारण ओलीको पार्टी ओलीजी स्वयं पनि यो प्रजातन्त्रलाई पछिमा हुनुहुन्न, उहाँ प्रजातन्त्रको खिलाफको व्यक्ति हो, यस कारण उहाँको अर्कै षड्यन्त्र छ। यो गणतन्त्रको खिलाफमा, यो प्रजातन्त्रको पछिमा, र त्यहाँदेखि यो के अरे गणतन्त्र प्रजातन्त्र संहिताको खिलाफको व्यक्ति उहाँ। त्यसैले चाहिँ नि अहिले यो गठबन्धन जित्नु अति आवश्यक छ, यस धेरै कारणले आवश्यक छ। एउटा कारण के छ भनेदेखिलाई स्थायित्व स्थिरताको अवसर। अरू कुरा उसले के गर्छन् के गर्छन् दिएपछि भोलि अरू भङ्ग गरिदिन्छ, पर्सि चाहिँ पार्लियामेन्ट चल्नु दिनु। त्यस कारण यस्तो अविश्वसनीय मानिस, अविश्वसनीय पार्टीसित लागेर केही छैन। त्यसै कारण अहिले कुनै पनि हालतमा यो गठबन्धन बचाउनका लागि पनि सबै पार्टीहरू मिलेर अहिलेको यहाँको पोखराको महानगरपालिका मेयर उपमेयर लगायतका सम्पूर्ण ठाउँका वडादेखि लिएर सबै क्षेत्रका सबै ठाउँका उम्मेदवारलाई जिताउन हार्दिक अनुरोध गर्दछु। मलाई धेरै केही भन्नु छैन, हामीले अरू ठाउँमा जानु छ। त्यसैले यो अत्यन्तै राम्रो गठबन्धन भएको छ, गठबन्धनलाई बचाउनु आवश्यक छ, हामी सबै लागेका छौँ। त्यसैले चाहिँ पाँचवटा महानगरपालिकामा बरु काङ्ग्रेसले बढी नगर महानगरले पाएको छ, अरू उहाँले एक एकवटा नगरपालिका लिएर चित्र बुझाउनु भएको छ। त्यस कारण काङ्ग्रेसको लागि त झन् पनि भयो। काङ्ग्रेसले हाम्रो त विराटनगर महानगरपालिका हामीले लिएका छौँ, काठमाडौँ महानगरपालिका हामीले दिएको छौँ, उहाँहरूले दुईवटा नगरपालिका महानगरपालिका भयो। एउटा लिनुभएको छ उहाँले माधव नेपालजीले पोखरामा, एउटा लिनुभएको छ प्रचण्डजीले के अरे भरतपुर महानगरपालिकामा। त्यस कारण त उहाँहरूले त हामीलाई धेरै छोडेको छ। काङ्ग्रेसको झन् कर्तव्य हो कि हामीले यस्तो गरेकोमा, हाम्रो झन् कर्तव्य हो काङ्ग्रेस पार्टीकाले यो कुनै पनि हालतमा उहाँहरूभन्दा बढी मिहिनेत गरेर यो के अरे माधवजीको पार्टी प्रचण्डजीको पार्टीभन्दा काङ्ग्रेसले बढी मिहिनेत गरेर बढी ध्यान दिएर जिताउनु आवश्यक छ। त्यसै कारण चाहिँ गठबन्धन काङ्ग्रेसका लागि सबभन्दा बढी आवश्यक छ। त्यसै कारण काङ्ग्रेसका लागि यो चाहिँ यो यहाँ जित्नु पनि आवश्यक छ। त्यस कारण चाहिँ काङ्ग्रेसले सबै एक भएर एकजुट भएर
yang aku mayor, deputy mayor, lagi ada sampai lagi. Jauh lebih sebanyak bisa dia. Sebab ini dari sebanyak mana saya dah bahagian alat sama jangan sah. Aje dengar ibu nusa. Di sini sih tidak sama orang kaki memulai mahfud lola. Feri beri bantu. Ayo ke bela. Yos. Kalau menurut masyarakat, rasmi apa sih kita ho? Aitia sih apa sih kita beri ho? Yo rasmi apa sih kita? Di sini bandai na. Di sekarang ada rasmi apa sih kita orang beri ho? Yo rasmi apa sih kita lah? Lah kami lihat, kami jadi. Aja bantu memulai jalur persebani dah rasmi. Sampai le saya le, yo mawadi ekta kende ko, ayo asia dola, le balik ke suruk, rakalam sampai le, dua dah le, dua dah balik halik, anut kali, bila untuk dah le baca le. Amro des, samvidhan nirman gari sake pachi, ra nirbachan bhayera euta naya paristhiti bani sake pachi pani. गत साल एउटा ठूलो दुर्घटनामा पर्ने खतरा देखा पर्यो संविधानमा हुँदै नभएको अधिकारलाई प्रयोग गरेर त्यसलाई पटक पटक सदन विघटन गर्ने प्रयास भयो संघीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने प्रयास भयो र त्यो नेपालको निम्ति आम नेपाली जनताको निम्ति लामो समयदेखि संघर्ष र बलिदानका थुप्रै कृतिमानहरू कायम गरेर संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउन आन्दोलनका सहभागी सम्पूर्ण जनताको निम्ति दुर्भाग्यपूर्ण कुरा थियो त्यही ऐतिहासिक सन्दर्भमा संविधानको रक्षा लोकतान्त्रिक गणतन्त्रको रक्षा संघीयताको रक्षा समावेशी समानुपातिकताको रक्षाको उद्देश्यले यो गठबन्धनको जन्म भएको हो यदि यो गठबन्धन जन्मदैन थियो भने र यसले आम नेपाली जनतालाई आन्दोलनमा नेतृत्व गर्दैन थियो भने र प्रतिनिधि सभाको बहुमत सदस्यद्वारा प्रतिगमनका विरुद्ध प्रतिक्रान्तिका विरुद्ध पछि हट्ने प्रवृत्तिका विरुद्ध संघर्ष गर्दैन थियो भने आज देश दुर्घटनामा जाने खतरा परिसकेको थियो त्यसकारण देशलाई राजनैतिक दुर्घटनामा जानबाट बचाउन प्रतिगमनबाट बचाउन देशलाई फेरि निरंकुशता फेरि तानाशाही र अराजकताको भुमरीबाट बचाउन नै यो गठबन्धनको जन्म भएको हो र यो गठबन्धन जन्मिने दिनदेखि नै प्रतिक्रियावादी र अवसरवादीहरूको लगातारको कोशिश यो गठबन्धन टुटाउने यसलाई अगाडि बढ्न नदिने रूपमा देखा पर्यो परिरहेकै छ अहिलेको निर्वाचनमा पनि संविधान राष्ट्र र गणतन्त्रको रक्षाको निम्ति अगाडि बढेको यो गठबन्धनलाई कुनै न कुनै रूपले विभाजित गर्ने षड्यन्त्र चलि नै रहेको छ र हामी गठबन्धनका पक्षधर शक्तिहरू भने धेरै मेहनत गरेर धेरै अप्ठ्याराहरूसँग जुधेर यो गठबन्धनलाई अगाडि बढाउने खालि अहिलेको स्थानीय निर्वाचनको तहमा मात्रै होइन भोलि प्रदेश र संघीय निर्वाचनसम्म पनि गठबन्धनलाई लैजाने र त्यति मात्रै होइन अब देशमा राजनीतिक स्थायित्व र आर्थिक विकासको एउटा नयाँ युगको सुरुवात पनि यो गठबन्धनबाटै गर्ने हामीले संकल्प लिएका छौँ तपाईँहरूलाई थाहा छ छवटा महानगरपालिका एघारवटा उपमहानगरपालिकामा सर्वसम्मत ढङ्गले उम्मेदवारी छान्ने कुरा सजिलो थिएन तर हामी सबैले देशको समग्र राजनीतिक स्थितिलाई विचार गरेर नेपाली जनताको भाग्य भविष्यप्रति इमानदार भएर नै हामीले सर्वसम्मत ढङ्गले यो निर्णय गर्न सफल भएका छौँ अब निर्वाचन पक्कै पनि अग्रगमन र प्रतिगमनको बीचको लडाईँको रूपमा आएको छ हामी प्रगतिका पक्षधर शान्तिका पक्षधर परिवर्तनका पक्षधर एकातिर र यो परिवर्तन उल्ट्याउन चाहने सामन्ती र प्रतिक्रियावादी तत्त्वहरू अर्कोतिर भएर यो सङ्घर्ष चलेको छ म तपाईँ पोखरावासी दिदीबहिनी दाजुभाइहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु अरू सबै कुरा भन्दा पनि झन्डै 70 वर्ष लामो सङ्घर्ष कहिले सशस्त्र कहिले शान्तिपूर्ण सङ्घर्षबाट प्राप्त भएको राजनैतिक र ऐतिहासिक उपलब्धिलाई बचाउनको निम्ति पोखरामा हाम्रो गठबन्धनको तर्फबाट अघि सारिएका मेयरका उम्मेदवार धनराज आचार्य र उपमेयरका उम्मेदवार कोपिला राणाभाट उहाँहरू दुईटा र उहाँको नेतृत्व अन्तर्गतका सबै
वडामा पनि अत्यधिक बहुमतले विजयी गराएर यो गठबन्धनको संस्कृतिलाई किनकि आज देशमा गठबन्धनको संयुक्त सरकारको तरिकाबाट मात्रै हामीले राजनीतिक स्थायित्व कायम गर्ने सम्भावना छ त्यसको निम्ति म विशेष रूपले अपील गर्न चाहन्छु एउटा ठूलो षड्यन्त्र लोकतन्त्रका विरुद्ध एउटा ठूलो षड्यन्त्र संघीयता र संविधानका विरुद्ध हुँदै थियो त्यसलाई परास्त गर्ने सन्दर्भमा यो गठबन्धन जन्मेको र अहिले यो गठबन्धनका विरुद्ध अर्को गठबन्धन राजावादीहरुको गठबन्धन गणतन्त्र विरोधीहरुको गठबन्धन जो आएको छ त्यसलाई परास्त गर्न आवश्यक छ अन्यथा देशमा फेरि राजनीतिक दुर्घटनाको खतरा छ मैले यो कुरा भन्दै गर्दा र नेपाली कांग्रेसको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउन अपील गर्दै गर्दा कतिपय मानिसहरूले मैले जनता धम्क्यायो हामीलाई नजिताए दुर्घटना हुन्छ भन्यो भनेर पनि गलत अर्थ लगाइएको छ म फेरि पनि गम्भीर रूपले भन्न चाहन्छु यो गठबन्धन देशलाई राजनीतिक दुर्घटनाबाट बचाउनको लागि जन्मिएको हो यदि यो गठबन्धन दायाँ बायाँ भयो भने देश फेरि राजनीतिक दुर्घटनामा जान सक्छ त्यसकारण राजनीतिक दुर्घटनाबाट बचाउनको निम्ति गठबन्धनलाई सफल गर्न म विशेष रूपले अपील गर्न चाहन्छु गठबन्धन एकातिर विचार राजनीतिक मुद्दामा एकता संविधानको रक्षा गणतन्त्रको रक्षा संघीयताको रक्षामा एकता अर्कोतिर सबैलाई फाइदा यो गठबन्धनबाट अघि माधवजीले तथ्याङ्क सहित भन्नुभयो 50% नेपाली कांग्रेसलाई फाइदा माओवादी केन्द्रलाई पनि फाइदा समाजवादीलाई पनि फाइदा जनमोर्चालाई फाइदा जनता समाजवादी पार्टीलाई नै फाइदा सबैलाई फाइदै फाइदा भएको हुनाले हुने हो गठबन्धन एकातिर राजनीतिक मुद्दा मिल्ने अर्कोतिर फाइदा हुने भनेपछि मात्रै त्यो गठबन्धन अगाडि जान्छ म यहाँहरू सबैलाई गम्भीरतापूर्वक अपील गर्न चाहन्छु यो राष्ट्रको भाग्य भविष्य लामो सङ्घर्ष र बलिदान प्राप्तबाट प्राप्त भएको उपलब्धिको रक्षाको निम्ति गठबन्धनलाई अत्यधिक बहुमतले विजय गराउन अपील गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन धन्यवाद आदरणीय अध्यक्ष कमलेलाई त्यतिकै उम्रेर आएका होइनन् यिनीहरू इतिहासका कालखण्डमा दशकौँ बिताएका छन् पाँच दशक बिताएको त मैले नै बिताइसके 50 वर्षको लामो यात्रा पार्टी निर्माण गरियो आन्दोलन हाँकियो यही अमरसिंह चौकमा मैले तपाईँका सामुमा पटक पटक सम्बोधन गरेको छु हजारौँ हजार जनताका माझमा यही पोखराको सडकमा मैले आन्दोलनको अगुवाई गरेको छु त्यस हुनाले आन्दोलनको अगुवाई गर्ने अनुभव राजतन्त्रलाई चुनौती दिने अनुभव त्यो सबै हामीसँग छ त्यस हुनाले हामी दुईटा शक्ति अहिले मिलेका छौँ यो पोखरामा हामीले मेयरमा नेपाल कम्युनिस्ट पार्टी एकल समाजवादीको तर्फबाट कलम चिन्हका उम्मेदवार धनराज आचार्यलाई हामीले सहमतिले मेयरको उम्मेदवारी दिएका छौँ त्यसै गरी उपमेयरको पदमा नेपाली कङ्ग्रेसकी उम्मेदवार रुख सिन्हका उम्मेदवार हामीले कोपिला राणा भाटलाई अगाडि सारेका छौँ तपाईँलाई सान जानकारी होस् हाम्रो देशमा 6 वटा महानगरपालिका छ 6 वटा महानगरपालिका मध्ये 3 वटा महानगरपालिकामा नेपाली कङ्ग्रेसले मेयरको उम्मेदवार खडा गरेको छ अनि बाँकी 3 वटा महानगरपालिका मध्ये एउटामा एक समाजवादीले एउटामा नेकपा माओवादी केन्द्रले एउटामा जनता समाजवादीले उठाएको छ त्यसै गरी उपमेयरमा पनि हामीले सल्लाह गरेर कुनै ठाउँमा एक समाजवादीले कुनै ठाउँमा नेकपा माओवादी केन्द्रले कुनै ठाउँमा नेपाली कङ्ग्रेसले र कुनै ठाउँमा जनता समाजवादीले उठाएको छ 3 वटा मेयर र 3 वटा उपमेयर 12 मध्येको 50% नेपाली कङ्ग्रेसले पाएको छ त्यसै गरी उपमहानगरपालिकामा पनि हामीले सिटको बाँडफाँड गरेका छौँ स्वाभाविक रूपमा चाहना के हुन्छ भने जम्मै मैले पाए हुन्थ्यो व्यक्तिमा पनि आकाङ्क्षा हुँदो रहेछ नेतामा पनि गलत मूल्याङ्कन हुँदो रहेछ अनि के हुँदो रहेछ भने मैले चर्चा पनि गर्ने गरेका छु
2074 सालको चुनावमा नेपाली कांग्रेसले 156 ठाउँमा उठायो, जम्मा जित्यो 23 ठाउँमा। मलाई मिनेन्द्र रिजालजीले भन्दै हुनुहुन्थ्यो, हामीले उठायौं 156 ठाउँमा, जित्यौ 23 ठाउँमा। एमालेले उठायो 101 ठाउँमा, जित्यो 80 ठाउँमा। कुन निर्णय बुद्धिमानी पूर्ण निर्णय थियो त? त्यसैले राजनीति गर्दाखेरि जम्मै कुरा सोचेर विचार गरेर दूरदृष्टि राखेर हामीले चल्न सक्नु पर्दछ। म धन्यवाद दिन चाहन्छु पोखराका आदरणीय जनसमुदाय र पार्टीका नेताहरूलाई। तपाईहरूले बडो बुद्धि पुर्याउनु भएको छ, सबैको शक्तिलाई समेटेर लिएर जाने कोसिस गर्नु भएको छ। कति कोसिस सार्थक भए, कतिपय पार लागेन, हामी कठिनाई बुझ्दछौँ। मेयर उपमेयरमा त मिलाउन सक्यौँ, वडाहरूमा मिलाउन सकेनौँ। महानगरपालिकामा त मिलायौँ तर पालिका पालिकामा मिलाउन सकेनौँ। तर कतिपय ठाउँमा मिलाएका पनि छौँ, कतिपय ठाउँमा हामीले मित्रता पूर्ण प्रतिस्पर्धा पनि गरिरहेका छौँ। त्यस हुनाले कुरा के हो भने, विरोधका लागि मात्रै होइन हामीले उम्मेदवार खडा गरेको, विरोधका लागि मात्रै चुनावको मैदानमा आएको होइन हामी। हामी गरेर देखाउनका लागि सकारात्मक दिशामा देशलाई समाजलाई पालिकाहरू लिएर जानका लागि, त्यस हुनाले पोखरा महानगरको विकासका योजना तपाईँहरूको दिमागमा छ, तपाईँहरूको भिजनमा छ। अहिले उपमेयरले प्रस्तुत गरिसक्नु भएको छ, अब मेयरले पनि प्रस्तुत गर्नु होला कि पोखरा जस्तो रमणीय स्थललाई कसरी पर्यटकीय नगरीको रूपमा विकास गर्ने, यहाँका ताल तलैयाको संरक्षण कसरी गर्ने, यहाँको बस्तीलाई कसरी राम्रो बनाउने, यहाँका जनतालाई सुखी कसरी बनाउने, यहाँको पर्यावरणको रक्षा कसरी गर्ने, रोजगारी कसरी प्रबन्धन गर्ने, शिक्षा र स्वास्थ्यमा कसरी ध्यान पुर्याउने, सी विकासको निम्ति युवाहरूलाई कसरी हामीले नगरपालिकाले विशेष व्यवस्था गर्ने।